अब छैन मेरो नानी कहाँ गयो गयो छैन आउँदैन दुई दिन भयो के भएको छ कहाँ छ मलाई याद पनि छैन आउँदैन रातभरि हेरे आएन नानी मम्मी भनेर आउँछ कि जस्तो लाग्छ छैन मेरो नानी त्यहाँ जाँदा भनेर जान्थ्यो खोला त मैले नजानु है भनेपछि जान्थेन आफै चाहिँ एक्लै चाहिँ पिक्कै जान्थेन तर अब हिजो चाहिँ के भयो कसो भयो मम्मी म यसरी जान्छु भनेन र यो पानीले नै बगाएको भन्ने कुरा चाहिँ हामीले कसरी थाहा भयो भन्दाखेरि चाहिँ जहाँ भाइ गएको थियो त्यो गएको जग्गामा अलिकति खोला जस्तो छ है त्यहाँनिर चाहिँ उहाँको जुन लुगा चप्ली अनि एउटा उसको भेष रहेको थियो र हायर डिपार्टमेन्ट हामीहरूलाई हामी यही रिक्वेस्ट गर्न चाहन्छौँ कि उहाँको यो केसलाई चाहिँ चाँडो गरेर है अलिकति सिरियस रूपमा लिदिया जाओस् भनेर हामी यो प्रेस एन्ड मिडियाको तर्फबाट पनि र परिवारको तर्फबाट पनि हामी रिक्वेस्ट गर्न चाहन्छौँ नमस्कार दर्शकवृन्द यहाँहरूको अगाडि एकदमै एउटा दुःखद खबर लिएर उपस्थित बनेका छौँ र विशेष 02 याङथाङ निर्वाचन अन्तर्गत यहाँ तेसेन्थाङ गाउँमा हिजो 28 तारिकको दिन अविनाश एउटा सानो 13 वर्षको स्टुडेन्ट है नानी यहाँनिर एकदमै अचानक गायब भएर अचानक परिवारबाट यहाँनिर जानकारी पाएअनुसार है उहाँ यहाँनिर बगरमा आएको थियो भन्ने हामीले जानकारी पाएका छौँ र 4 बजीभित्रमा चाहिँ यो कन्फर्म भयो कि त्यो नानी चाहिँ घरमा छैन भनिकन है र आज विशेष यहाँ सम्पूर्ण गाउँले मिलिकन सबै यहाँनिर टिम यहाँ विशेष भाइ अविनाश जो पनि मिसिङमा हुनुहुन्छ उहाँको पिता हुनुहुन्छ जो तेसेन्थाङ निवासी हुनुहुन्छ है र उहाँहरू सम्पूर्ण गाउँले एक भइकन यहाँनिर बगरमा खोज्ने उहाँले प्रयास आज दिनभरि गर्नुभएको छ है र साथैमा एसएसबीबाट पनि सहयोग उहाँले पाएका छौँ भनेर उहाँले भनिरहनु भएको छ र विशेष गरी आज तपाईँहरूले कस्तो प्रकारले यहाँनिर जाँच पडताल गर्ने कोसिस गर्नुभएको छ र यो खोलामै पस्यो भने चाहिँ तपाईँले कसरी जानकारी पाउनुभयो हाम्रो कुन तरिकाले चाहिँ हाम्रो जुन यो सर्चिङ अपरेसन हुँदैछ भन्दाखेरि जुन जति पनि हाम्रो लेभलबाट जति पनि हामीले दिन सक्छौँ जति हामीले जानेको छौँ त्यसको आधारमा हामीले एकदमै सर्च यो कुरालाई जारी राखेको छौँ र यो पानीले नै बगाएको भन्ने कुरा चाहिँ हामीले कसरी थाहा भयो भन्दाखेरि चाहिँ जहाँ भाइ गएको थियो त्यो गएको जग्गामा अलिकति खोला जस्तो छ है त्यहाँनिर चाहिँ उहाँको जुन लुगा चप्ली अनि एउटा उसको भेष रहेको थियो त्यहाँबाट चाहिँ हामीले थाहा भयो कि उहाँलाई चाहिँ खोलाले बगाएको रहेछ भन्ने कुरा चाहिँ थाहा भयो हामीले र अहिलेसम्म चाहिँ केही तपाईँहरूले केही उयो पाउनु भएको छैन केही सुलुक छैन केही एउटा डाउट यहाँ छ त्यहाँ छ भन्ने केही छैन है बडी पाउनु भएको छैन भन्नुको मतलब अहिलेसम्म चाहिँ हामीले त्यस्तो केही पनि पाएको छैन किनकि हाम्रो जुन सर्चिङ हामीले जुन हामीले खोज्नुमा खोज तलास गर्नुमा हाम्रो नियर बाई भिलेज है लुङ्गाङ चौडी रिम्बी नम्बु दराप सम्पूर्ण गाउँलेहरूले हामीलाई यो खोज तलासमा हामीले सघाइरहेछ तर पनि हामीले अहिलेसम्म केही पनि पाउन सकेको छैन र विशेष गरी है यहाँनिर हाम्रो पनि एकदमै दुःखद यो अवस्थामा है उहाँ पिता जो पनि लस्ट मिसिङ छ भाइ उहाँको आफ्नै पिता पनि यसरी है यहाँनिर उहाँ आफै एउटा लाचार अवस्थामा भए तापनि उहाँ आफ्नो मनसन्तोको लागि यसरी आफै फिल्डमा निक्लेर उहाँले खोज्ने कोसिस गरिरहनु भएको छ है र तपाईँहरूको विशेष गरी यो एक्ज्याक्ट टाइम चाहिँ तपाईँलाई कहिले थाहा भयो कि ऊ चाहिँ घरमा छैन रहेछ भन्ने यो सपस 4 बजीदेखि त खोज्दाखेरि चाहिँ घरमा रहेनछ भन्ने चाहिँ याद भयो अन्त 6 बजीसम्ममा चाहिँ नआउँदाखेरि चाहिँ खोलामै गयो होला भन्ने चाहिँ हामीले यो भयो यो खोलामा चाहिँ खासमा चाहिँ किन चाहिँ आएको थियो त्यो चाहिँ याद भएन अन्त त्यसरी आउनुभएको छ र अनि खोलामै आउँदा चाहिँ लुगा चप्पल चाहिँ भेटेर चाहिँ प्रुफ चाहिँ पायौँ अन्त खोलामै पस्यो भन्ने चाहिँ याद भयो र तपाईँले पुलिसमा पनि डायरी गर्नुभएको छ हजुर पुलिसमा बेलुका हिजो नै गरेको छ हिजो नै हामीले जुन गेजिङ दरापोपीमा गरेको थियो यो जुन अहिले मिसिङ रिपोर्ट भनेर चाहिँ गेजिङ एसएसओ थ्रुबाट नोटिफिकेसन चाहिँ जारी भएको छ र पुलिसहरू यहाँ आफै आएर इन्क्वायरी गर्नुभएको छ हजुर गर्नुभएको हिजो कम्ती पनि 8:30 9:10 9 बजीतिर चाहिँ जुन स्पटमै दरापोपीबाट है सरहरू पुलिसहरू आउनु भएको थियो उहाँहरूको थ्रुबाट पनि एकदमै हाम्रो सपोर्ट भइरहेछ र दर्शकबिन यहाँनिर हेर्न सक्नुहुन्छ एकदमै नाजुक अवस्था है जुन पनि एउटा स्कुल जाने 13 वर्षीय नानी यहाँनिर
अचानक यहाँनिर हराएको छ है र उहाँको यो उहाँ खोलामै पस्यो भन्ने पनि त्यस्तो ग्यारेन्टी चाहिँ छैन तर उहाँको लुगाहरू पाइएको छ भन्ने कुरा यहाँनिर बताइरहनु भएको छ है र हायर डिपार्टमेन्ट हामीहरूलाई हामी यही रिक्वेस्ट गर्न चाहन्छौँ कि उहाँको यो केसलाई चाहिँ चाँडो गरेर है अलिकति सिरियस रूपमा लिइदिए जाओस् भनेर हामी यो प्रेस एन्ड मिडियाको तर्फबाट पनि र परिवारको तर्फबाट पनि हामी रिक्वेस्ट गर्न चाहन्छौँ विशेष है यहाँनिर जो पनि मिसिङ नानी है अविनाश राईको आमा हुनुहुन्छ शुक्रानी लिम्बू र विशेष गरी है तपाईँहरूबाट जानकारी लिन चाहन्छौँ तपाईँलाई हिजो चाहिँ कति बजीदेखि चाहिँ नानी चाहिँ घरमा छैन रहेछ फर्केन रहेछ भन्ने कुरा जानकारी पाउनुभयो थाहा पाउनुभयो नानी चाहिँ 3 बजीदेखि चाहिँ मैले उता यता फोन गर्दा कहीँ पनि फोन पनि कन्ट्याक्टै भएन होइन त्यहाँदेखि भरै मैले एकजना साथीको म यो मेरो साथी हुनुहुन्छ उहाँलाई फोन गरेँ मेरो नानी पर आएको छ भनेर सोधेँ होइन यहाँ म त घरमा छुइनँ भन्नुहुँदै थियो अन्त कहाँ पर आएको छ भने मलाई भन्नु नि कहाँ गयो गयो अहिले होइन 10:30 नै निस्कि गएको घरबाट कता गयो गयो आएन भने होइन अन्त फेरि एकछिन भरे चाहिँ आएको थियो त्यहाँदेखि फेरि दुईपल्टमा चाहिँ 2 खेप आएको थियो होइन यहाँनिर यहाँ आएर मसँगै फोन हेऱ्यो भिडियो हेऱ्यो त्यहाँदेखि चाहिँ पुरा गरम भयो भन्दै थियो होइन गरम भयो भने भुइँमा बस्न भाइ तल बसेर हेर्दा पनि हुन्छ भने होइन त्यहाँदेखि एकछिन बसेर फेरि उठेर निस्केर कहाँ गयो गयो नि त्यहाँदेखि फेरि माथि फेरि एकछिन र घुमिआएको थियो अगाडि चाहिँ होइन त्यहाँदेखि दिदी सोध्योपछि चाहिँ माथि गयो दिदी माथि छ आन्टीकोमा भने होइन त्यहाँदेखि चाहिँ आएर चाहिँ त्यतिकै दिदीसँग आएको थियो भन्थ्यो यो रुममा बसेन पनि म त यहीँ बसिराखेको थिएँ ढल्किरहेको थिएँ अन्त दिदी चाहिँ मात्रै मलाई यसरी हेऱ्यो होइन अन्त त्यहाँदेखि त्यसको बादमा 15-20 मिनटको बादमा उठेँ त्यहाँदेखि चाहिँ यसो खै भाइ भनेर सोधेँ नि पर गएको छ होला हौ भन्यो नि बहिनीले चाहिँ उसको दिदीले चाहिँ पर उयो के पो के पो भन्छ हौ मनुष भाइकोमा गएको होला नि भन्नुभयो होइन अन्त यहीँ म त्यहीँ छ होला अब सधैँ भनेरै जान्थ्यो नि अब भनेरै जान्थ्यो अब हिजो चाहिँ नभनी गयो भनेर चाहिँ मलाई मनमा कस्तो लागिरहेको थियो मन चाहिँ झुकझुक चाहिँ लागेको थियो होइन छ होला भन्ने अन्त भरे चाहिँ फेरि सधैँ 12-1 बजी भएपछि आउँथ्यो आएन होइन आउँछ होला हौ भन्ने भयो मलाई त्यस्तो के त भएको छैन होला आउँछ होला नि अब गाउँमै गएको भन्ने भयो नि त्यहाँदेखि चाहिँ फेरि अलिक मनै मानेन 2:30 पनि नाग्यो 2:30 नाग्यो होइन 3 पनि बज्यो त्यहाँदेखि यसो मलाई मन मानेन फेरि मैले त्यहाँदेखि चाहिँ अरू साथीहरूलाई पनि कल गरेँ कति साथीहरूलाई कल गरेँ अरूको कल पनि उठेन त्यहाँदेखि चाहिँ मलाई अब सुर्ता पनि भयो नि के गर्नु भयो कति रिस पनि उठ्यो मैले यहाँ छोरीलाई पनि कल गरेँ भाइ आयो आएन सोध्नु पऱ्यो भनेर बहिनी नानीले पनि कल उठाएन त्यहाँदेखि अरू जग्गा जान्थेन सेरथाङ जान्थ्यो मनुष भाइकोमा त्यहाँ जाँदा भनेर जान्थ्यो खोला त मैले नजानु है भनेपछि जान्थेन आफै चाहिँ एक्लै चाहिँ पिडिक्कै जान्थेन तर अब हिजो चाहिँ के भयो कसो भयो मम्मी म यसरी जान्छु भनेन के पनि भनेन मलाई एक वचन पनि सोधेन सधैँ जाँदाखेरि मलाई भनेरै जान्थ्यो इन्फर्मेसन दिएरै जान्थ्यो त्यही म अन्त त्यहाँदेखि छक्कै परेँ मेरो नानी कहाँ गयो गयो हरायो हिजोदेखि हरायो नानी बिहान 8:30 खाना खाएर हामी बसेको घरमा आज कहीँ नजाउँ है नानी हामी घरमै बसौँ घाँस पनि बिहानै काट्यौँ अन्त अब आज घरमै बसौँला दिउँसो घाममा के गर्नु त सक्दैन भन्ने नि उहाँ चाहिँ खेल्दा जानुभएको थियो अन्त बा उता पो गयो कि अब उसलाई थाहा थियो नि बाबा उता खेल्दा जान्छ भन्ने पनि भयो उतै छ होला भन्ने चाहिँ मलाई यति साह्रो मनमा अब खोलामा गयो भन्ने त म त सोचिनँ उसले खोलामा जाँदाखेरि मलाई पर्मिसन माग्छ नि त उहाँ उसको आप्पाहरू पनि तल कोही बेला काममा जानुहुन्छ होइन त्यतिखेर मलाई भनेरै जान्छ त्यहाँदेखि छैन नानीको लुगा चाहिँ है बगरमा खोलामा थियो चप्पलहरू भनेर भन्नुहुँदैछ त्यो चाहिँ कस्तो प्रकारले साथीहरूसँग गएको थियो जस्तो लाग्दैछ कि तपाईँहरू मलाई त अब यस्तो साथीहरूसँगै गएको थियो कि जस्तो लाग्छ अब हुनु त आँखाले देखेन त्यहाँ मेरो नानीको मात्रै थियो अरू कसैको पनि थिएन थिनु चाहिँ जहाँसम्म लाग्छ बा गएको थियो होला अरू साथी पनि ऊ एक्लै त त्यत्रो धमा त नजानुपर्ने भन्ने चाहिँ मलाई डर चाहिँ लाग्यो तर अब कसलाई के भन्नु आँखाले देखेको त छैन तिनै मेरो नानी हरायो कहाँ गयो गयो छैन 2 दिन भयो आउँदैन
कहाँ गयो गयो मेरो अविनाश हरायो अब छैन मेरो नानी कहाँ गयो गयो छैन आउँदैन दुई दिन भयो के भएको छ कहाँ छ मलाई याद पनि छैन आउँदैन रातभरि हेरे आएन नानी मम्मी भनेर आउँछ कि जस्तो लाग्छ छैन मेरो नानी कहाँ गयो गयो मलाई त थाहा पनि छैन नानी चाहिँ अविनाश चाहिँ एकै भाइ छोरा हजुर मेरो यहाँको एकैजना नानी हो मेरो अर्को नानीहरू पनि छ नि छ नमस्कार तपाईँलाई विशेष तपाईँलाई धन्यवाद दिन चाहन्छु यसरी तपाईँ आइदिनु भएकोमा अनि हामीले अब हिजो 11:30 यो नानी मिसिङ भएको हामीले यहाँ फ्यामिलीबाट पत्र पाएदेखि हामी हिजोदेखि नै सबै गाउँले लागि परेको छौँ अनि हामीले हिजो थानामा गर्नुपर्ने कामहरू हामीले हिजो नै गरिसकेको छौँ र आज चाहिँ सम्पूर्ण यो यहाँ तेसेन्थाङको गाउँले अनि माथि सिन्द्राबुङ नम्बु त्यहाँदेखि हाम्रो एचओडी हाम्रो पुलिस विभागबाट गेजिङ एचओडी डल्लै आएर आज हामीले खोज्ने काम हामीले गरेको छौँ अनि त्यसमा हाम्रो 72 बटालियनको एसएसबीहरू पनि आउनुभएको थियो अनि यसरी हामीले हिजोदेखि निरन्तर खोज्ने काम गरिरहेको छौँ तर उहाँले आजसम्म हामीले अब पाउनु सकेको छैन हामी अब निरन्तर नै अब खोज्ने काम चाहिँ हामी गर्नेछौँ अनि विशेष यहाँ हाम्रो भीमबहादुर उहाँको पापाको नाम भीमबहादुर अनि आमाको नाम सुब्रानी एकै भाइ छोरा थियो अविनाश राई स्टुडेन्ट हुनुहुन्थ्यो अनि उहाँ चाहिँ विशेष हाम्रो 13 वर्षको नानी हुनुहुन्थ्यो अनि उहाँले अब यसरी 11:40 यहाँ मिसिङ भएको अनि हामीले अब खोलामै गयो भन्ने एउटा सङ्केतले हामीले खोलामा हामी खोज्ने प्रयास गर्दैछौँ र तल तलदेखि लगेर हामीले गाउँले डल्लै लागेर रिम्बी पावरदेखि लगेर सबैले अब हामी लागि परेर खोज्दैछौँ।